गाइस र आज यो भिडियोमा बनाउनु कारण चाहिँ के भने मेरो छोरा चाहिँ अब बिमारी भएर हस्पिटल ल्याएको थियो यो एचडिएस हस्पिटलमा है। र मलाई चाहिँ अलिकति पैसाको कमी भएर चाहिँ मलाई धेरैजनाहरूले सपोर्ट गर्नुभयो होइन हेल्प गर्नुभयो र उहाँहरूलाई चाहिँ भिडियोको तर्फबाट धन्यवाद भन्नुको लागि मैले भिडियो बनाएको। भिडियो चाहिँ अलिक लामो भएर जान्छ होला है, तपाईँहरू पुरा हेरिदिनुहोस् होला है, आशा राख्दछु। र सबसे पहिला मलाई हेल्प गर्ने जति पनि हेल्प गर्नेहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ। र अब उहाँहरूले हेल्प नगरेको सायद मैले यो हस्पिटलमा अब आफ्नो छोरालाई राख्नु सक्थिनँ होला है। अन्त त्यहाँ अरू त अब के भन्नु है, साथी धेरैजना अब हेल्प गर्नेहरू हुनुहुन्छ। मेरो स्टाफका मेम्बर्सहरू ले धेरै सहयोगहरू गर्नुभयो है, पैसाहरू उठाएर मलाई अनलाइन पेमेन्ट गरिदिनु भयो। त्यहाँ उहाँहरूलाई धेरैजना मेरो मेम्बरहरूलाई धेरै धेरै धन्यवाद छ। र अरूहरूले पनि गर्नुभएको छ है हेल्प, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। विशेष गरी मेरो एकजना दिदी हुनुहुन्छ सिना दिदी, उहाँले मलाई एकैपल्टमा मलाई 20,000 रुपियाँ हालिदिनु भएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र अरू पनि सपोर्ट गर्नुहुँदैछ, जस्तै हाम्रो गाडी घोडा बिच गाउँको सानो समाज र ठुलो समाजहरूलाई पनि अनि अन्य अरूहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। तपाईँहरूले मलाई आर्थिक सहयोग गर्नुभयो। अन्त त्यसले गर्दा सहयोग गर्नुभएकोले गर्दाखेरि यो हस्पिटलमा मैले आफ्नो छोरालाई ट्रिटमेन्ट दिनु पाइरहेको छु है। अन्त त के भन्नु सक्छु र, अहिले बिमारीको अस्तिभन्दा अब त धेरै रिकभरी भइसकेको छ, राम्रो भइसकेको छ होइन। खानु टोइलेट पिसाब जानु हिँडडुल गर्नु सबै गरिरहेको छ। हस् त गाइस, अब भिडियो आजलाई यति नै है, धेरै लामो भइसक्यो। त्यसले गर्दा फेरि पनि सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि अब आशा राख्छु कि अलिक चाहिँ पनि हेल्प गर्नुहुन्छ भनेर। हुन्छ गाइस, आजलाई भिडियो यति नै, बाई बाई।